नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो एनिमल टिस्युको अन्तिम लेक्चर अथवा लेक्चर नम्बर 5 र यसमा चाहिँ आज हामी नर्भस टिस्यु र मस्कुलर टिस्यु दुईवटै हामी सक्ने कोसिस गर्नेछौँ है। दुईवटै सानो सानो छ टपिक, त्यस्तो कनेक्टिभ टिस्यु र इपिथेलियल जस्तो त्यति ठुलो हाम्रो कन्टेन्ट चाहिँ छैन यसमा। सो सुरुमा चाहिँ हामी मस्कुलर टिस्युलाई हेरौँ है त। सो मस्कुलर टिस्यु भनेको कस्तो खालको टिस्यु हो भने नर्मल्ली हामीले जुन मसल भनिन्छ त्यो नै मस्कुलर टिस्यु हो है। त्यो मसल भनेको एउटा अर्गन भयो होइन, अनि त्यसलाई बनाउने टिस्यु चाहिँ मस्कुलर टिस्यु हो। र नर्मल्ली यसलाई सिम्पल रूपमा डिफाइन गर्दाखेरि यस्तो टाइपको टिस्यु हो जसमा चाहिँ कस्तो प्रोपर्टी हुन्छ भने रिल्याक्सेसन र कन्ट्र्याक्सन, यानि कि खुम्चिन सक्ने होइन, तन्किन र खुम्चिन सक्ने प्रोपर्टी भएको टिस्युलाई चाहिँ हामीले के भनिन्छ त, मस्कुलर टिस्यु भनिन्छ है। अब मस्कुलर टिस्यु पनि धेरै प्रकारको हुन्छ। कुनै अब हामीले चलाउन सक्ने हुन्छ होइन, आफ्नो आवश्यकता अनुसार, जस्तै हात छ होइन, खुट्टा छ, यिनीहरू त आफैले आवश्यकता अनुसार अथवा आफ्नै इच्छा अनुसार हामीले चलाउन मिल्छ। अब कुनै कुनै चाहिँ कस्तो हुन्छ भने इनभोल्युन्टरी टाइपको हुन्छ, हामीले चलाउनु मिल्दैन है। त्यसको बारेमा पनि एकछिनमा पढौँला। र यो चाहिँ फ्लेक्जिबल हुन्छ भन्छ। अभियसली फ्लेक्जिबल हुन्छ नै, किनभने यसमा एक्टिन र मायोसिन भन्ने दुई किसिमको प्रोटिन पाइन्छ। त्यो प्रोटिनको कारणले गर्दा चाहिँ मस्कुलर टिस्यु कस्तो हुन्छ त, फ्लेक्जिबल हुन्छ। र यो चाहिँ मेजोडर्मल, यानि कि जब यो इम्ब्रियोमा हुन्छ, इम्ब्रियोमा मेजोडर्म भन्ने लेयरबाट यो डेभलप भएको कारणले गर्दा यसलाई मेजोडर्मल भन्छ, यसको ओरिजिन चाहिँ। ठिक छ ल। अब चाहिँ हामी जाऊँ यसको अरू केही क्यारेक्टरहरू पनि हेरौँ, जस्तै कि लगभग शरीरको टोटल वेटको 40% चाहिँ यसले कभर गरेको हुन्छ है। जस्तै कुनै पनि मान्छेको वेट 100 केजी छ भने त्यसमा 40 केजी जति चाहिँ त्यसको मासु यानि कि मसलले चाहिँ कभर गरेको हुन्छ भनेर भन्छ। र यो चाहिँ के हुन्छ भने लार्ज नम्बर अफ मसल फाइबरले बनेको हुन्छ है। सानो सानो यस्तो मसलको फाइबरहरू हुन्छ यस्तो टाइपको। सो यो मसलको फाइबर चाहिँ एक आपससँग यसरी टाँसिएर बसेको हुन्छ। सो यसरी टाँसिँदाखेरि अथवा तिनीहरूकै बन्डलबाट के बनेको हुन्छ त, मसलको फर्मेसन भएको हुन्छ, मसल बनेको हुन्छ है। र मसल फाइबरलाई चाहिँ बाहिरबाट एउटा लेयरले कभर गरेको हुन्छ, जसलाई चाहिँ हामीले के भनिन्छ त, सार्कोलेमा भनिन्छ। यसलाई चाहिँ सार्कोलेमा भन्ने। र मसल फाइबरभित्र हुने जुन प्लाज्मा छ है, प्लाज्मा पनि त हुन्छ त्यसमा है, म्याट्रिक्स जस्तो। सो त्यो प्लाज्मालाई चाहिँ हामीले के भन्ने त, सार्कोप्लाज्म भन्ने। के भन्ने यसलाई, सार्कोप्लाज्म। ठिक छ। अब मसलको डिफ्रेन्ट टाइपहरू हुन्छ है त। सुरुमा हाम्रो छ स्केलेटल मसल। स्केलेटल मसलको 2-3वटा नाम छ है, त्यही नै लेखिदिएको छु मैले, यही नै हेर्नु होला तपाईँले। यसमा मैले नेम भनेर लेखेको छु। यसको नामको अनुसार नै यसको काम हुन्छ कि, यानि कि यसको नाम जस्तो छ त्यही हिसाबमा चाहिँ यो मसल कस्तो होला होइन, यसको फङ्सन चाहिँ कस्तो होला, यो चाहिँ कहाँ पाइएला भन्ने कुरा हामीले गेस गर्न सकिन्छ कि। जस्तै यसको नाम एउटा भोल्युन्टरी मसल हुन्छ। अब भोल्युन्टरीको मिनिङ के हो भने यो चाहिँ हामीले चलाउन सक्छ, हामीले यसलाई भोल्युन्टर गर्न सक्छौँ अथवा आफ्नो हिसाबमा यसलाई चलाउन सक्छौँ। ठिक छ। जस्तै कि हातको मसल, खुट्टाको मसल, यो त हामीले आफ्नो हिसाबले चलाउन मिल्छ नि त। हातलाई माथि सार्नु पऱ्यो भने हाम्रो दिमागबाट इम्पल्स आएर यो हात माथि सर्छ होइन। सो जसरी पनि हामीले चलाउन सक्छौँ। सो त्यस्तो टाइपको मसल चाहिँ हाम्रो स्केलेटल अथवा भोल्युन्टरी मसल हो, बिकज इट मुभ्स एकर्डिङ टु आवर विल। र यसलाई स्ट्राइप मसल पनि भन्छ। किन यसलाई स्ट्राइप मसल भन्छ त भन्दाखेरि अहिले एकछिनमा बुझिन्छ। र अहिले सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ यो एउटा मसलको फाइबर भयो भने यसमा बिचबिचमा यसरी कालो धब्बाहरू देखिन्छ है। यसरी देखियो भने त्यसलाई स्ट्राइप भन्छ कि, स्ट्राइपहरू देखिने भन्न खोजेको यो। सो यसरी चाहिँ कालो कालो बिचमा स्ट्राइप देखिने हुनाले चाहिँ यसलाई स्ट्राइप्ड मसल पनि भन्छ है। अनि स्केलेटल मसल पनि भन्छ। किन भन्छ त, किनभने यो बोनसँग कनेक्टेड भएर बसेको हुन्छ है त। यो बोन हो, यहाँ बोन भएछ, इट इज बोन। यो हाम्रो हड्डीसँग कनेक्ट भएर बसेको कारणले गर्दा यसलाई के पनि भन्छ त, स्केलेटल मसल पनि भन्छ है। यो चाहिँ हाम्रो बोनसँग अट्याच भएको हामीले पाइन्छ यो स्केलेटल मसल चाहिँ। तर टङ यानि कि यो जिब्रोको जुन मसल हुन्छ यो पनि हाम्रो भोल्युन्टरी नै हो, हाम्रो आफ्नो इच्छा अनुसार नै तलमाथि गराउन मिल्छ। तर पनि यो बोनसँग चाहिँ कनेक्ट भएको हुँदैन है। त्यो जिब्रोमा कुनै पनि किसिमको हड्डी पाइँदैन। सो स्केलेटल मसल अरू सबै मसलहरू के हुन्छ त, स्केलेटलमा बोनसँग कनेक्ट भएको हुन्छ, तर जिब्रो चाहिँ यानि कि टङ चाहिँ बोनसँग कनेक्ट भएको हुँदैन है। इट इज द ओन्ली टाइप अफ द स्केलेटल मसल विच इज नट कनेक्टेड विथ बोन भनेर पनि हामीले भन्न सकिन्छ है त। यो एमसिक्यूमा पनि सोध्न सक्छ।
अनि मसलको जुन फाइबर हुन्छ यसमा पाइने त्यो चाहिँ कस्तो हुन्छ त इलोङ्गेटेड हुन्छ, लाम्चो हुन्छ। तल मैले फिगर पनि छ योसँगै हेरौँ है त। ल इलोङ्गेटेड हुन्छ यानि कि लाम्चो हुन्छ, सिलिन्ड्रिकल भनेको सिलिन्डर सेपको हुन्छ है त। अनि त्यसपछि कस्तो हुन्छ भने ब्लन्ट इन्ड भन्छ, यानि कि यसको जुन टुप्पा टुप्पा हुन्छ यो चाहिँ त्यति चुच्चो हुँदैन कि ब्लन्ट हुन्छ है त, त्यस्तो धारिलो अथवा चुच्चो हुँदैन, एकदम सिलिक्क परेको हुन्छ भन्न खोज्यो। यहाँ पनि त्यही नै छ, तपाईँले देख्न सक्नुहुन्छ त्यस्तो चुच्चो चाहिँ छैन। अनि अट्याच विथ इच अदर इन बन्डल भन्छ, एक आपसमा चाहिँ एउटा बन्डल बनाएर अट्याच भएको हुन्छ। र यसको प्लाज्मामा चाहिँ के पाइन्छ त भन्दा ग्लाइकोजिन पाइन्छ, लिपिडहरू पाइन्छ है। अनि त्यहाँपछि फाइबरमा चाहिँ के हुन्छ त मायोफाइब्रिल भन्छ। यो मायोफाइब्रिल भनेको के हो भने फाइबर पनि सानो सानो टुक्राले बनेको हुन्छ कि होइन। अहिले त हामीले एउटा फाइबर हेरिरहेको छौँ, सो यो जुन फाइबर छ यो पनि सानो सानो यो टुक्राले बनेको हुन्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ त मायोफाइब्रिल भनिन्छ। यो मायोफाइब्रिलले चाहिँ बनेको हुन्छ भन्न खोजेको, ठिक छ। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ त अल्टरनेट डार्क एन्ड लाइट ब्यान्ड, यानि कि कालो र सेतो एकपछि अर्को गरेर बसेको हुन्छ ब्यान्डहरू, ठिक छ। ब्यान्ड भनेको यो जुन स्ट्राइप छ नि हो स्ट्राइप जस्तै यहाँ त यो चाहिँ कालो ब्यान्ड यानि कि डार्क ब्यान्ड भयो, बिचको यो भाग चाहिँ के भयो त लाइट ब्यान्ड यानि कि सेतो सेतो भागलाई लाइट ब्यान्ड भन्छ। अनि त्यहाँपछि भित्रको जुन प्लाज्मा छ त्यसलाई चाहिँ हामीले के भनिन्छ त सार्कोप्लाज्मा भनिन्छ। अनि बाहिरको लेयरलाई चाहिँ हामीले के भन्ने त सार्कोलेमा भन्ने, यो अघि नै पढिसक्यौँ हामीले। र यसमा जुन डार्क ब्यान्ड छ त्यसको बारेमा हेर्ने हो भने यो डार्क ब्यान्डलाई चाहिँ हामीले माइक्रोस्कोपमा पनि हेर्न सकिन्न। किनभने माइक्रोस्कोपमा किन हेर्न सकिन्न भने यसबाट लाइट चाहिँ पेनेरेट गर्न सक्दैन कि है। यसले चाहिँ कुनै पनि किसिमको लाइटको जुन वेभलेन्थ हुन्छ त्यसलाई चाहिँ के गर्न सक्दैन त रिफ्लेक्ट गर्न सक्दैन है त। सो यो चाहिँ लाइट रिफ्र्याक्टिभ हुन्छ अभियसली। अनि के हुन्छ त यो यसको नाम चाहिँ एन आइसोट्रोपिक हुन्छ कि एन आइसोट्रोपिक। अब यो एन आइसोट्रोपिक भएको कारणले गर्दा यसलाई चाहिँ ए पनि भन्छ, ए ब्यान्ड पनि भन्छ, ठिक छ। ए ब्यान्ड अथवा एन आइसोट्रोपिक ब्यान्ड पनि भन्छ यसलाई। यो चाहिँ मायोसिन प्रोटिनले बनेको हुन्छ, ठिक छ। अब त्यसपछि हाम्रो व्हाइट ब्यान्ड पनि हुन्छ, व्हाइट ब्यान्डको बारेमा पनि हेरौँ। व्हाइट ब्यान्ड अथवा लाइट ब्यान्ड, यसलाई लाइट ब्यान्ड भनिन्छ नर्मल्ली। सो लाइट ब्यान्ड चाहिँ कस्तो हुन्छ भने यो चाहिँ आइसोट्रोपिक हुन्छ, अघिको एन आइसोट्रोपिक थियो, यो चाहिँ आइसोट्रोपिक हुन्छ। सो आइसोट्रोपिकको अगाडि आई भएको कारणले गर्दा यसलाई आई ब्यान्ड पनि भन्छ। यो चाहिँ कस्तो हुन्छ र नन रिफ्र्याक्टिभ हुन्छ, अघिको रिफ्र्याक्टिभ थियो, यो चाहिँ नन रिफ्र्याक्टिभ हुन्छ। अनि त्यसपछि यसमा चाहिँ एक्टिन प्रोटिन हुन्छ है त, अघिकोमा अर्को टाइपको प्रोटिन थियो। अघिकोमा कुन प्रोटिन थियो मायोसिन प्रोटिन थियो नि त होइन, यसमा चाहिँ के छ त एक्टिन प्रोटिन छ है। सो यो प्रोटिन पनि तपाईँले ध्यान दिनु पऱ्यो। अनि त्यसपछि यो जुन दुईवटा हाम्रो के छ त डार्क ब्यान्ड छ, डार्क ब्यान्डको बिचमा चाहिँ के हो त हाम्रो लाइट ब्यान्ड हो। यति हाम्रो लाइट ब्यान्ड हो र लाइट ब्यान्डमा पनि सानो एउटा जेट ब्यान्ड देखा पर्छ जुन चाहिँ कस्तो हुन्छ त कालो खालको हुन्छ है त। यो मिड पार्टतिर चाहिँ हाम्रो देखा पर्छ त्यसको त लाइट ब्यान्डको। अब चाहिँ हाम्रो नेक्स्ट टाइपको मसल, अघि भर्खरै हामीले स्केलेटल मसल पढ्यौँ, अब चाहिँ हाम्रो के हुन्छ त भिसरल मसल हुन्छ। अब यो भिसरल भन्नुको मिनिङ चाहिँ के हो त भन्दाखेरि यो चाहिँ भिसरल भनेको के हो भने भिसरल अर्गन भनेर कहिलेकाहीँ तपाईँलाई भन्नु भने यो इन्टर्नल अर्गन भन्ने बुझिन्छ क्या। जस्तै हाम्रो शरीरभित्र पाइने अर्गनहरू छ नि त, स्टोमक छ है, अनि लिभरहरू छ होइन, कलेजो भयो, अनि आन्द्राभुँडी, यस्तो सबै चाहिँ केमा पर्छ त भिसरल अर्गनमा पर्छ। यो भिसरल मसल चाहिँ किन भने भने यो चाहिँ भिसरल अर्गन अथवा इन्टर्नल अर्गनमा चाहिँ पाइने गर्छ। र यो चाहिँ अनस्ट्राइप मसल पनि भन्छ यसलाई, किनभने यो कालो र सेतो जुन स्ट्राइप थियो अघि हामीले भोल्युन्टरी मसलमा हेर्दा त्यो स्ट्राइप चाहिँ यसमा देखा पर्दैन है। अनि त्यसपछि यसलाई इनभोल्युन्टरी मसल पनि भन्छ, किनभने हामीले आफ्नो विलले यसलाई चलाउनु मिल्दैन। अब पेटलाई हामीले कहाँ आफ्नो विलले चलाउनु मिल्छ त, मिल्दैन नि त होइन। अब पेट जहाँ छ त्यहीँ चाहिँ यसलाई अब आफ्नो पेटलाई मैले माथि सार्न पऱ्यो भनेर त्यसरी आफ्नो विलले माथि सार्न त मिल्दैन है। सो यो इनभोल्युन्टरी हुन्छ। र स्पिन्डल सेपको हुन्छ भन्छ यसको जुन फाइबरहरू छ। स्पिन्डल भनेको बिचमा फुकेको र साइड साइडमा चाहिँ टेपर इन्ड भएको, यानि कि यस्तो टाइपको टेपर अथवा पोइन्टेड इन्ड भएको, यसलाई चाहिँ हामीले के भन्ने त स्पिन्डल सेपको भन्ने, ठिक छ। अब स्पिन्डल सेपको पाइन्छ है, यसैमा तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ बिचमा सेल छ, यो भनेको हाम्रो सेल भयो। अनि त्यसपछि चाहिँ हाम्रो मसलको यो फाइबर भइहाल्यो स्पिन्डल सेपको है।
अनि सबैभन्दा बाहिरको प्लाज्मा मेम्ब्रेन र भित्रकोलाई चाहिँ हामीले के भन्ने त सार्कोप्लाज्मा भन्ने। र यसमा चाहिँ यो बाहिरको जुन मेम्ब्रेन छ यसलाई सार्कोलेमा चाहिँ भन्दैन है त, यसलाई सेल मेम्ब्रेन अथवा प्लाज्मा मेम्ब्रेन नै भन्छ, प्लाज्मा मेम्ब्रेन भन्छ नर्मल्ली। सो त्यसलाई चाहिँ सार्कोलेमा नभन्ने है त। यो अनस्ट्राइप अथवा चाहिँ हाम्रो इन्भोल्युन्टरी मसल अथवा भिस्रल मसलको बाहिरको लेयरलाई चाहिँ सार्कोलेमा नभन्ने है। अनि त्यसपछि के छ भन्दाखेरि यसमा चाहिँ टेपर्ड इन हुन्छ, थाहा छ तपाईँलाई। र यो चाहिँ टायरलेसली कन्ट्र्याक्ट एन्ड रिल्याक्स अन्डर द कन्ट्रोल अफ अटोनोमिक नर्भस सिस्टम। यो एएनएस भनेको अटोनोमिक नर्भस सिस्टम हो। यस्तो टाइपको नर्भस सिस्टम जसलाई हामीले चाहिँ कन्ट्रोल गरेको हुँदैनौँ है त, यो अटोमेटिक नै हुन्छ। यसले चाहिँ रिफ्लेक्स एक्सनहरू गर्ने कामहरू गर्छ र यसको कन्ट्रोलमा चाहिँ हुन्छ यो मसल होइन, त्यही भएर पनि हामीले यसलाई चलाउनु मिल्दैन। अनि यो चाहिँ एकदम टायरलेस हुन्छ कि, यानि कि यो थाक्दैन। जस्तै हाम्रो हात जुन हुन्छ, हामीले अलिअलि वर्क गऱ्यौँ भने हाम्रो हात थाक्छ नि त होइन, तर यो चाहिँ टायरलेसली काम गरेको हुन्छ होइन, यो त थाक्दैन भन्ने बुझ्नु पर्यो, ठिक छ ल। अब यो भिस्रल मसल भयो है। अब चाहिँ हामी केमा जाऊँ त भन्दाखेरि हाम्रो थर्ड टाइपको मसल छ कार्डियक मसल है। त्योभन्दा अगाडि हामीले थोरै अझ कुराहरू रहेछ यसमा हेर्न सकिन्छ। इट डु नट कनेक्ट विथ स्केलेटन भनिन्छ, यानि कि यो हड्डीसँग चाहिँ कनेक्ट भएको हुँदैन है। अघि हाम्रो हड्डीसँग कनेक्ट भयो भने त यो चाहिँ हुँदैन। र यो चाहिँ नर्मल्ली ब्लड भेसलहरूमा है, रेस्पिरेटरी प्यासेज, युरिनरी ब्ल्याडर है, एलिमेन्टरी क्यानल, जेनाइटल ट्र्याक अथवा यो जुन जति पनि भागहरू छ जसलाई हामीले चलाउनु मिल्दैन, इन्भोल्युन्टरी हुन्छ, त्यसमा चाहिँ यो पाइन्छ, ठिक छ। अब हाम्रो नेक्स्ट टाइप अफ मसल इज कार्डियक मसल। यसको नाम चाहिँ तपाईँले पहिला नै सुन्नुभयो होला होइन, सर्कुलेटरी सिस्टम पढ्दा पनि यसको नाम आउँछ। यो कार्डियक मसल भनेको यस्तो टाइपको मसल हो जुन चाहिँ मुटु यानि कि हार्टमा पाइन्छ है। हार्ट चाहिँ केले बनेको हुन्छ भन्यो भने कार्डियक मसलले बनेको हुन्छ भन्नु पऱ्यो। यो कार्डियक मसल पनि इन्भोल्युन्टरी नै हुन्छ, यसलाई हामीले आफ्नो विलले चलाउनु मिल्दैन। जस्तै हार्टबिट भइरहेछ नि त होइन, अब यसलाई कहाँ मैले हार्टबिट रोक्छु भनेर रोक्न सकिन्छ त नि, सकिन्न नि त होइन। सो इट इज इन्भोल्युन्टरी है त, यो पनि इन्भोल्युन्टरी नै हुन्छ। हार्टमा पाइन्छ, इन्भोल्युन्टरी हुन्छ है। यसको मसलको फाइबर जुन छ, मसलको फाइबर चाहिँ यसरी कनेक्ट भएर बसेको हुन्छ एक आपसमा है, यसरी कनेक्ट भएको हुन्छ। तपाईँले यो येल्लो लागोमा तपाईँले देख्न सक्नुहुन्छ। र यसमा पनि डार्क र यस्तो वाइट ब्यान्ड चाहिँ देखा पर्छ, जस्तो हाम्रो केमा देखा पर्थ्यो त, स्केलेटल मसलमा देखा पर्थ्यो, ठिक छ। अनि न्युक्लियस पनि हुन्छ यो हरेक सेलमा है। र फाइबरहरूमा अल्टरनेट लाइट र डार्क ब्यान्ड हुन्छ, भर्खर भनिसक्यौँ। र यो मसल चाहिँ टायरलेस हुन्छ, यानि कि यो थाक्दैन है। हार्टबिट सधैँ भइरहेको छ नि त हाम्रो त होइन, जन्मेदेखि हदसम्म भइरहेको। अब कहाँ यो मुटु थाकिरहेको छ त नि त होइन, थाकेको छैन नि त। अनि यो कन्ट्र्याक्ट र रिल्याक्स गर्छ रिदमेटिकल्ली, एउटै रिदममा अथवा एउटा जुन पिरियोडिक मोसन हुन्छ यसको है, एउटै टाइम इन्टरभल, लगभग एउटै टाइम इन्टरभलमा यो ढड्किरहेको हुन्छ अथवा कन्ट्र्याक्ट र रिल्याक्स भइरहेको हुन्छ। यो चाहिँ खासमा चाहिँ एउटा साइनो अलिगुलर नोड भन्ने हुन्छ, एसए नोड पनि भन्छ जसलाई। यो चाहिँ हाम्रो भर्टिब्रेटमा पाइन्छ र यसैको कन्ट्रोलमा चाहिँ यो बसेको हुन्छ र यो सेल्फ रेगुलेटेड हुन्छ भनेर भन्छ। अनि त्यहाँपछि के हुन्छ भने यसको जुन कार्डियक साइकल हुन्छ अथवा यसको जुन साइकल कति बेला चाहिँ पम्प गर्ने होइन हार्टलाई चाहिँ, अथवा कति बेला चाहिँ यो हाम्रो कन्ट्र्याक्ट हुने, रिल्याक्स हुने, सबै कुराहरू चाहिँ हाम्रो यो साइकलमा पर्छ। र यो चाहिँ खासमा कसले इफेक्ट गर्छ त, सिएनएस र एएनएस, यानि कि हाम्रो सेन्ट्रल नर्भस सिस्टम र अटोनोमिक नर्भस सिस्टम दुइटैले कन्ट्रोल गरेको हुन्छ है, ठिक छ ल। यो चाहिँ हार्ट बिटिङमा मद्दत गर्छ यसले होइन, यो चाहिँ हामीले थाहा पाइसकियो। अब अर्को हाम्रो नेक्स्ट टाइप अफ टिस्यु इज नर्भस टिस्यु। अब अर्को टिस्यु चाहिँ हाम्रो के हो त, नर्भस टिस्यु हो। अब चाहिँ हामी इपिथेलियल टिस्यु, मस्कुलर टिस्यु, कनेक्टिभ टिस्यु सबै पढिसक्यौँ। अब हाम्रो अन्तिम टाइप अफ टिस्यु चाहिँ हाम्रो के हो त, नर्भस टिस्यु हो है। अब नर्भस टिस्यु भनेको हाम्रो नर्मल्ली यो इम्पल्सलाई कन्डक्ट गर्ने होइन, अनि त्यहाँपछि हाम्रो शरीरको मेन कन्ट्रोल गर्ने नै एउटा भनौँ न टिस्युको सिस्टम हो। र यसमा चाहिँ हाम्रो नर्मल्ली न्युरोनहरू पढ्नुपर्छ हामीले, न्युरोग्लियाहरू होइन, त्यसपछि इपेन्डाइमल सेलहरू, न्युरोसिक्रेटरी सेल, यी 4 किसिमको सेल चाहिँ हामीले पढ्नुपर्ने हुन्छ यसमा, ठिक छ। यसको बेसिक डेफिनेसन हेरौँ सुरुमा। यस्तो टाइपको टिस्यु जसमा चाहिँ एक्साइटेबिलिटी र कन्डक्टिभिटीको प्रोपर्टीहरू हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त, इम्पल्स यानि कि ब्रेनमा जुन इम्पल्स हुन्छ, इम्पल्स भनेको तपाईँलाई थाहा होला, एक हिसाबको इन्फर्मेसन भनौँ न, इन्फर्मेसन जुन ब्रेनमा पुग्छ नि, कुनै पनि एउटा स्टिम्युली आयो भने हो, त्यो चाहिँ एउटा इम्पल्सको माध्यममा चाहिँ कहाँ पुगेको हुन्छ त, ब्रेनसम्म पुगेको हुन्छ है। सो यसरी इम्पल्सलाई चाहिँ रिसिभ गर्ने अथवा चाहिँ त्यसलाई के गर्ने त,
कन्डक्ट गर्ने अथवा सप्लाई गर्ने एक ठाउँबाट अर्को ठाउँसम्म है। यस्तो टाइपको प्रोपर्टी चाहिँ हाम्रो केमा हुनुपर्छ त, यो नर्भस टिस्युमा हुनुपर्छ। अब यो एक्साइटेबिलिटी र कन्डक्टिभिटी भनेको के हो भन्ने कुरा बुझौँ है एकछिनमा। र यसको फङ्सनल युनिट यानि कि यो नर्मली चाहिँ नर्भ सेल अथवा न्युरोनले बनेको हुन्छ है। ल यो भयो। अब यसको प्रोपर्टिजहरू हामीले राम्ररी हेरौँ है त। यसको प्रोपर्टीहरूमा चाहिँ हाम्रो के छ भने एक्साइटेबिलिटी भन्छ है। एक्साइटेबिलिटी भनेको यस्तो टाइपको एबिलिटी अथवा यस्तो टाइपको चाहिँ प्रोपर्टी हो, यो चाहिँ हाम्रो नर्भस टिस्युमा हुन्छ, जसको कारणले गर्दा चाहिँ आफू स्टिमुलेट हुनसक्छ कि अथवा चाहिँ नि त्यसले सेन्स गर्न सक्छ बाहिरको अथवा भित्रको स्टिम्युलीहरूलाई। अथवा स्टिम्युली भनेको तपाईँलाई थाहा होला, कुनै पनि चेन्जेसहरू आयो भने, जस्तै कि टेम्परेचरमा चेन्ज आयो भने, जस्तै छालालाई हामीले नर्मल टेम्परेचरमा राखिरहेको छ मैले रुम टेम्परेचरमा, ठ्याक्क लड त्यसलाई चाहिँ हामीले 100 डिग्री सेल्सियसको पानीमा चाहिँ डुबायौँ भने त हाम्रो छालाले त सेन्स गर्छ नि त त्यसलाई त होइन। अनि हाम्रो हात पनि स्वाट्ट हामीले बाहिर निकालिहालिन्छ। सो त्यो किन भयो भने स्टिम्युली भनेको के हो त, ठ्याक्क त्यो जुन चेन्ज देखियो नि हाम्रो टेम्परेचरमा, त्यो चाहिँ एउटा स्टिम्युली हो। त्यसलाई चाहिँ हाम्रो छालाले अथवा छालामा भएको जति पनि नर्भ सेलहरू छ त्यसले चाहिँ सेन्स गर्न सक्यो होइन, अथवा चाहिँ नि त्यसलाई चाहिँ रिसिभ गर्यो। अब रिसिभ गरिसकेपछि त्यसलाई ब्रेनसम्म पुऱ्यायो है। अब ब्रेनले चाहिँ अब यसो गरेर हात निकाल भनेर चाहिँ एउटा इम्पल्स चाहिँ फेरि छालामा पठाएपछि त्यो के भयो त, हात चाहिँ हाम्रो बाहिर निस्क्यो है। सो त्यस्तो एउटा मेकानिजम चाहिँ हाम्रो हुन्छ। सिम्पल भाषामा बुझ्दाखेरि एक्ज्याक्टली अब यस्तै हुन्छ भनेर त हामी भन्न सकिन्न, तर यस्तै टाइपको हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो। र यो चाहिँ के हो त, एबिलिटी टु स्टिम्युलेट बाई हुनुपर्ने, यहाँ बी भएछ, दिस इज बाई, स्टिम्युलेट बाई एक्सटर्नल एन्ड इन्टर्नल स्टिम्युली। भित्र पनि यस्तो टाइपको स्टिम्युली हुनसक्छ, जस्तै कि अब कुनै पेट दुख्ने हामीलाई होइन, अनि अरू धेरै किसिमको इन्टर्नल स्टिम्युली पनि हुन्छ है। सो दुइटै स्टिम्युलीलाई के हुन सक्ने त, सेन्स गर्न सक्ने अथवा त्यो स्टिम्युलीद्वारा आफू चाहिँ स्टिम्युलेट हुन सक्ने है। त्यसलाई चाहिँ हामीले एउटा प्रोपर्टीको रूपमा लिन्छ, जसलाई हामीले एक्साइटेबिलिटी भनिन्छ। र यसले चाहिँ के गर्छ त, त्यसबाट इम्पल्सहरू प्रोड्युस गर्छ, ठिक छ, इम्पल्सहरू चाहिँ प्रोड्युस गर्छ। अब कन्डक्टिभिटी भनेको के हो त, कन्डक्ट गर्ने, त्यही इम्पल्स जुन निकाल्यो अब त्यसैलाई कन्डक्ट गर्न सक्ने, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ट्रान्सफर गर्न सक्ने, त्यसलाई चाहिँ हामीले के भन्ने त, कन्डक्टिभिटी भन्ने। सो एबिलिटी टु ट्रान्सफर नर्भ इम्पल्स फ्रम ओन न्युरोन टु एनदर न्युरोन है त। न्युरोन भनेको हाम्रो फङ्सनल युनिट हो, त्यो एउटा न्युरोनबाट अर्को न्युरोनमा ट्रान्सफर गर्न सक्ने जुन क्यापाबिलिटी छ अथवा एबिलिटी भनौँ, त्यसलाई चाहिँ हामीले के भन्ने त, कन्डक्टिभिटी भन्ने। र यसमा चाहिँ म्याट्रिक्स चाहिँ हुँदैन है त, दुइटा सेल बिचमा जुन म्याट्रिक्स हुन्थ्यो त्यो चाहिँ हामीले पाइँदैन। र यसले चाहिँ डिभिजनको पावर पनि लस गरिसकेको हुन्छ। सो यस्तो टाइपको सेलमा चाहिँ सेल डिभिजन हुँदैन भन्ने बुझ्नु पऱ्यो। अब सबैभन्दा पहिलो टाइप चाहिँ हाम्रो न्युरोन हो अथवा नर्भ सेल। यसको बारेमा हामी सानो क्लासदेखि नै पढ्दै आएको छौँ। सो न्युरोन अथवा नर्भ सेलमा मेनली 3 भागहरू पाइन्छ है त। एउटा भागलाई चाहिँ हामीले के भनिन्छ त, सेल बडी अथवा साइटन भनिन्छ। अर्को भागलाई चाहिँ हामीले के भनिन्छ त, एक्जोन भनिन्छ है। मेनली 2 किसिमको हुन्छ। अनि अर्को चाहिँ हाम्रो के पनि हुन्छ त, डेन्ड्राइट पनि हुन्छ है। सो यसको स्ट्रक्चरलाई थोरै स्टडी गरौँ। यसमा चाहिँ हाम्रो न्युक्लियस पाइने जुन यस्तो भाग हुन्छ, यो गोलो भाग है, यसलाई चाहिँ हामीले के भन्ने त, सेल बडी भन्ने। यसमा चाहिँ हाम्रो न्युक्लियस हुन्छ, साइटोप्लाज्म हुन्छ होइन, अनि यो भइहाल्यो यो सबै भाग। र त्यसबाट चाहिँ हाम्रो 2वटा चाहिँ निक्लेको हुन्छ। एउटा टाइपको जुन निक्लेको यस्तो साइटोप्लाज्मिक स्ट्र्यान्ड अथवा यसलाई चाहिँ हामीले प्रोटोप्लाज्मिक प्रोसेस पनि भनिन्छ। यस्तो प्रोसेसमा एउटा किसिमको प्रोसेस चाहिँ के हो त भन्दा डेन्ड्राइट हो, अर्को किसिमको प्रोसेस चाहिँ के हो त, एक्जोन हो। 2 किसिमको निक्लेको हुन्छ यसबाट। र यसमा चाहिँ हाम्रो के पनि पाइन्छ त, साइटोनमा भन्दाखेरि निसल्स ग्रान्युल पनि पाइन्छ, अनि न्युक्लियस भइहाल्यो, साइटोप्लाज्म भइहाल्यो है। अनि त्यहाँपछि एउटा एक्जिन हिल्याक भन्ने हुन्छ कि, यहाँ एक्जोन हिल्याक हो, यसमा मिस्टेक भयो होला, एक्जोन हिल्याक भन्ने पाइन्छ, जहाँबाट चाहिँ यो एक्जोन र चाहिँ हाम्रो साइटोन चाहिँ टाँसिएको हुन्छ। र यो जुन एक्जोन छ तलको यो ब्रान्च जस्तो स्ट्रक्चर छ, यसमा चाहिँ बाहिर सिथ पनि देख्न सकिन्छ, माइलिनको सिथ है, कुनैमा हुन्छ कुनैमा हुँदैन। र एक्जोन भइहाल्यो। अनि त्यसपछि चाहिँ हाम्रो यो मुनतिरको जुन भाग छ त्यसलाई चाहिँ हामीले के भनिन्छ त, टेलोडेन्ड्रिया भनिन्छ। र यो यसरी चाहिँ हाम्रो निक्लेको यसबाट ब्रान्चहरूलाई चाहिँ हामीले बोटन भनिन्छ। यो ब्रान्च चाहिँ के हुन्छ भने अर्को नर्भ सेल अथवा अर्को न्युरोनको डेन्ड्राइटसँग टाँसिएर बसेको हुन्छ
है। सो यसरी चाहिँ हाम्रो इम्पल्स चाहिँ कहाँदेखि कहाँ जान्छ त माथिदेखि तल, यानि कि यो डेन्ड्राइटले चाहिँ रिसिभ गर्छ अनि बिस्तारै तलतिर पठाउँदा पठाउँदै यो बाउटनले चाहिँ के गर्छ त अर्को नर्भलाई सप्लाई गर्छ र यसरी चाहिँ पास हुँदै जान्छ। ठिक छ, ल अब चाहिँ यसको डिटेलमा पढौँ हामी। सबैभन्दा सुरुमा चाहिँ हाम्रो भाग छ सेल बडी अथवा यसलाई सोमा अथवा साइटन पनि भन्छ यसको अर्को नाम। र यसमा चाहिँ के हुन्छ भने सेन्टरमा न्युक्लियस पाइन्छ। यसको चाहिँ साइटोप्लाज्म एकदम कन्सन्ट्रेटेड हुन्छ है त, एकै ठाउँमा बसेको हुन्छ, मात्रा एकदम धेरै हुन्छ भन्नु खोज्या। अनि त्यसपछि के छ भने यसमा सेल अर्गानेलहरू लगभग सबै टाइपको है, माइटोकोन्ड्रियाहरू, अनि त्यहाँपछि राइबोजमहरू, लगभग सबै टाइपको चाहिँ सेल अर्गानेलहरू पाइन्छ। अनि त्यसपछि यो निसिल्स ग्रान्युल पनि पाइन्छ है त यसमा। यसमा चाहिँ के हुन्छ भने यो डिएनएको मात्रा एकदम बढी हुन्छ, त्यसै कारणले चाहिँ यसले प्रोटिनको सिन्थेसिस गर्न पनि मद्दत पुर्याउँछ। ठिक छ, अनि त्यहाँपछि हाम्रो अर्को भाग चाहिँ एक्जन भइहाल्यो। हामीले लामो देखेको थियौँ जुन चाहिँ कस्तो थियो त, लङ थियो, सिङ्गल थियो, एउटा मात्र थियो नि त, सिलिन्ड्रिकल पनि थियो। अनि त्यहाँपछि यसमा माइलिन शीत हुन पनि सक्छ नहुन पनि सक्छ है त, यसैको किसिममा पनि हामीले न्युरोनलाई डिभाइड गरिन्छ। अहिले एकछिनमा हेरौँला। र यो चाहिँ एक्जन हिलक भनेको के हो त, साइटोन र एक्जनलाई जोडेको ठाउँ हो, त्यसैबाट हाम्रो सुरु हुन्छ यो। अनि त्यहाँपछि टेलोडेन्ड्रिया भन्ने भागमा चाहिँ यो इन्डिङ हुन्छ र त्यो टेलोडेन्ड्रियामा चाहिँ सानसानो नब हुन्छ जसलाई चाहिँ हामीले बाउटन भनिन्छ। अनि यो चाहिँ के हुन्छ त अर्को डेन्ड्राइटसँग अथवा अर्को नब सेलको डेन्ड्राइटसँग कनेक्टेड भएर अथवा कम्युनिकेट गर्छ भनिन्छ। र यसमा चाहिँ निसिल फाइबर र राइबोजम चाहिँ एब्सेन्ट हुन्छ है। अनि त्यसपछि हाम्रो डेन्ड्राइट आउँछ है। यो चाहिँ अलिक सर्ट हुन्छ, ब्रान्च हुन्छ, एकदमै मजाको यसमा ब्रान्च देखिन्छ र यो चाहिँ साइटनबाट नै ओरिजिनेट भएको हुन्छ र यसले चाहिँ बाउटनसँग कनेक्ट गर्छ। अघि हामीले बाउटनमा साइटनसँग कनेक्ट गर्छ भन्यौँ, अब यस डेन्ड्राइटसँग कनेक्ट गर्छ भन्यौँ र यो डेन्ड्राइट पनि केसँग कनेक्ट गर्छ त बाउटनसँग कनेक्ट गर्छ। अब यसले चाहिँ के गर्छ भने यो इम्पल्सहरूलाई चाहिँ रिसिभ गर्ने काम गर्छ है, इम्पल्सहरूलाई रिसिभ गर्ने, अनि त्यसपछि स्टिम्युली पनि गर्ने काम गर्छ। र यसमा चाहिँ निसिल्स ग्रान्युल पाइन्छ किनभने यो साइटोप्लाज्मबाटै निक्लेको हुन्छ है। ल अब न्युरोनको पनि डिफ्रेन्ट टाइपहरू हुन्छ। अब टाइप चाहिँ कसको बेसिसमा चाहिँ हामीले बाँडिएको हुन्छ भन्ने कुरा हुन्छ। जस्तै कि हामीले यो प्रोसेसहरू यानि कि यो साइटोप्लाज्मिक प्रोसेस मैले जुन भनेको थिएँ बिचमा चाहिँ यो सेल बडीबाट निक्लेको जुन भागहरू छ यसलाई हामीले भनिन्छ। र यो प्रोसेस चाहिँ कतिवटा छ भन्ने हिसाबमा चाहिँ हामीले के बुझिन्छ त, एक किसिमको चाहिँ युनिपोलर भन्ने हुन्छ कि न्युरोन है। यो युनिपोलर न्युरोन भनेको कस्तो हुन्छ भने आई विल सो यु। युनिपोलर न्युरोन भनेको कस्तो हुन्छ भने यसमा चाहिँ एउटा मात्र साइटोप्लाज्मिक प्रोसेस हुन्छ है, जसमा चाहिँ हाम्रो के हुन्छ त, यसमा बिचमा चाहिँ हाम्रो यो सेल बडी चाहिँ हुँदैन, यसमा चाहिँ माथि अलिअलि डेन्ड्राइट र त्यहाँपछि एक्जन मात्र देखिन्छ यो युनिपोलर न्युरोनमा। अनि त्यसपछि हाम्रो बाइपोलर हुन्छ, यसमा चाहिँ दुईवटा देखिन्छ है त, यो बिचमा चाहिँ हाम्रो साइटन पनि भयो, यसबाट डेन्ड्राइटहरू पनि निक्लेको छ, एउटा मात्र छ डेन्ड्राइट है। यहाँ चाहिँ अब तपाईँले धेरै देख्नुभयो होला हुनालाई, तर पनि एउटा मात्र हो यो डेन्ड्राइट। एउटा डेन्ड्राइटबाट निक्लेको ब्रान्चहरू चाहिँ यो हो, तर डेन्ड्राइट चाहिँ यसमा कतिवटा छ त, एउटा मात्र छ। र एउटा मात्र के पनि छ त, एक्जन पनि छ, यसलाई चाहिँ हामीले बाइपोलर भन्ने। अनि त्यसपछि चाहिँ अर्को हाम्रो मल्टिपोलर पनि हुन्छ जसमा चाहिँ एउटा त एक्जन हुन्छ नै, अरू चाहिँ के हुन्छ त सबै हाम्रो डेन्ड्राइटहरू हुन्छ है। यसलाई चाहिँ हामीले के भन्ने त मल्टिपोलर भन्ने। यसमा चाहिँ साइटोप्लाज्मिक प्रोसेसहरू एकदम धेरै हुन्छ जसमा चाहिँ एउटा एक्जन हुन्छ, अरू चाहिँ हाम्रो के हुन्छ त डेन्ड्राइटहरू हुन्छ। अनि अर्को चाहिँ हाम्रो माइलिन शीत। यो माइलिन शीत बाहिर कभरिङ हुन्छ भनेर मैले भनेको थिएँ, त्यो माइलिन शीतको आधारमा पनि यसलाई हामीले डिभाइड गर्न सकिन्छ, जहाँ चाहिँ एउटा हुन्छ माइलिनेटेड। अब माइलिनेटेड भनेको कस्तो भने यो माइलिन शीत भएकोलाई हामीले माइलिनेटेड भन्ने, र नन माइलिनेटेड भएको भनेको चाहिँ कस्तो त माइलिन शीत चाहिँ नभएको। अब यो माइलिन शीत भएकोमा चाहिँ हाम्रो के हुन्छ भने बाहिर यसले कभर गर्छ, प्रोटेक्ट गर्छ। सो के हुन्छ भने यसले इन्सुलेसन पनि प्रोभाइड गर्छ। अनि त्यसपछि यो इम्पल्सको जुन लस हुन्छ, लसलाई पनि यसले रोक्ने काम गर्छ, तर यसमा चाहिँ इम्पल्सको लस चाहिँ हुनसक्छ किनभने यसमा त शीत चाहिँ हामीले देख्न सकिन्न। जस्तै यहाँ माइलिन शीत छ, यो भनेको माइलिनेटेड भयो, यो भनेको नन माइलिनेटेड, यसमा चाहिँ शीत छैन। अनि त्यसपछि अर्को के बुझ्नु पऱ्यो भने यो इम्पल्सको जुन स्पिड हुन्छ नि त्यो चाहिँ माइलिनेटेडमा बढी हुन्छ, यानि कि शीत देखिएको जुन न्युरोन छ त्यसमा चाहिँ बढी हुन्छ नन माइलिनेटेड भन्दा है।
अर्को चाहिँ हामीले फङ्सनको आधारमा पनि डिभाइड गरिन्छ, यो चाहिँ इम्पोर्टेन्ट छ है त। एउटा हुन्छ सेन्सरी नर्भ, यसलाई चाहिँ एफरेन्ट नर्भ पनि भन्छ। यो सेन्सरी भनेको सेन्स गर्ने अथवा चाहिँ यसले के गर्छ त स्टिमुलेलाई रिसिभ गर्ने अनि त्यसपछि त्यसलाई सेन्ट्रल नर्भस सिस्टमसम्म पुर्याउने। जस्तै कि अडिटरी नर्भ, यसले चाहिँ अडियोलाई चाहिँ सेन्स गर्न सक्छ। अप्टिक्स नर्भ छ, यसले यो चाहिँ आँखामा हुन्छ, यसले चाहिँ जुन साइटहरू छ लाइटहरू छ त्यसलाई चाहिँ सेन्स गर्न सक्छ हैन। अब त्यस्तरी स्टिमुली चाहिँ रिसिभ गरेर यसले सेन्ट्रल नर्भस सिस्टम अथवा सिएनएससम्म चाहिँ पठाउने काम गर्छ। अनि अर्को जुन चाहिँ इफ्रेन्ट अथवा मोटर नर्भ, यो इफ्रेन्ट अथवा मोटर नर्भ भनेको कस्तो भने यसैको उल्टो ठ्याक्क, यसले चाहिँ यो सिएनएसबाट चाहिँ आएको जुन इम्पल्स हुन्छ, जस्तै कि हामीले केही कुरा देखियो भने यो कुरा के हो त भनेर ठम्ब्याउन चाहिँ सुरुमा यो सिएनएसमा जान्छ इम्पल्स, त्यसपछि सिएनएसबाट चाहिँ केही इन्फो लिएर फेरि आँखामै आउँछ। अब यो आँखामा ल्याउने काम चाहिँ कसको हो त, यो इफ्रेन्ट अथवा मोटर नर्भको चाहिँ हो है। चाहिँ बडी पार्टमा सिएनएसबाट इम्पल्सहरू पठाउने काम गर्छ, जस्तै मसलमा स्किनमा हैन। अनि अर्को हुन्छ मिक्स नर्भ, मिक्स नर्भले चाहिँ दुइटै काम गर्छ, यानि कि सेन्सरीको काम पनि गर्छ, मोटर नर्भको काम पनि गर्छ है। अब अर्को हाम्रो न्युरोन पछि छ न्युरोग्लिया अथवा यसलाई ग्लियल सेल पनि भन्छ। यो भनेको कस्तो हो भने नन नर्भस सेल हो है, जुन चाहिँ सिएनएस सेन्ट्रल नर्भस सिस्टममा भरिएको हुन्छ। तर यो न्युरोन बाहेक अरू जति पनि सेल हुन्छ त्यो चाहिँ हाम्रो के हो त न्युरोग्लिया हो। यो चाहिँ 10 गुणा बढी हुन्छ न्युरोनभन्दा। न्युरोन जति शरीरमा पाइन्छ त्योभन्दा 10 गुणा बढी चाहिँ हाम्रो के पाइन्छ त न्युरोग्लिया पाइन्छ, जुन चाहिँ इक्टोडर्मल ओरिजिनको हुन्छ। यो इक्टोडर्मबाट निक्लेको हुन्छ इमिडियोमा, र यसमा पाइने एउटा माइक्रोग्लियल साइट भन्ने एउटा सेल हुन्छ, त्यो बाहेक चाहिँ अरू सबै इक्टोडर्मल हुन्छ। अब यसको फङ्सन चाहिँ के हो त प्याकिङ मेटेरियलको रूपमा काम गर्छ। यसले सिएनएसको जति पनि अर्गनहरू हुन्छ त्यसमा चाहिँ यो भरिएर बसेको हुन्छ, अनि त्यहाँपछि यसले चाहिँ नर्भस सिस्टमलाई टुगेदर यानि कि एकदम मजाले चाहिँ तिनीहरूलाई बाइन्ड गर्ने काम पनि गर्छ। अनि इन्जर्ड टिस्यु, कुनै पनि टिस्यु चाहिँ यदि घाउ लागेको छ भने त्यसलाई इन्जरीबाट बचाउन काम गर्छ। अनि त्यहाँपछि मेमोरी प्रोसेसमा पनि यसले काम गर्छ, अनि माइक्रो अर्गानिजमलाई पनि यसले किल गर्छ। र यसको पनि 3वटा टाइप हुन्छ, मेनली 2वटा टाइप हुन्छ। यसमा चाहिँ 2वटा यो ग्लियोसाइड अथवा न्युरोग्लिया चाहिँ हामीले देख्न सकिन्छ। एउटा ठुलो हुन्छ, एउटा सानो हुन्छ। ठुलोलाई चाहिँ हामीले म्याक्रोग्लियोसाइड भनिन्छ है, यो ठुलो हुन्छ। यसमा चाहिँ 2 किसिमको हामीले फेरि यसको देख्न सकिन्छ, टाइप्स देख्न सकिन्छ, जसमा चाहिँ हाम्रो एउटा एस्ट्रोसाइड हुन्छ, अर्को चाहिँ ओलिगोडेन्ड्रोसाइड भन्ने हुन्छ। जसमा एस्ट्रोसाइड भनेको कस्तो भने एकदम ब्रान्च प्रोसेस भएको, जुन हाम्रो साइटोप्लाज्मबाट बाहिर निक्लेको हाँगाहरू हुन्छ त्यसलाई हामीले साइटोप्लाज्मिक प्रोसेस भन्ने भनेर अगाडि मैले भनेको थिएँ। यस्तो टाइपको प्रोसेस चाहिँ यदि एकदमै धेरै देखियो, एकदम ब्रान्च टाइपको देखियो भने त्यसलाई चाहिँ हामीले के भन्ने त एस्ट्रोसाइड भन्ने, र एकदम कम ब्रान्च चाहिँ देखियो भने त्यसलाई चाहिँ हामीले के भन्ने त ओलिगोडेन्ड्रोसाइड भन्ने है। यो ओलिगोडेन्ड्रोसाइडमा राउन्ड टाइपको न्युक्लियस देखा पर्छ, र यो जुन एस्ट्रोसाइड छ यो पनि 2 किसिमको हुन्छ। एउटा हुन्छ एसिमेट्रिक भन्ने हुन्छ, जसलाई चाहिँ हामीले फाइब्रस पनि भनिन्छ है त। फाइब्रस एस्ट्रोसाइड भन्नु भने के बुझ्ने त सिमेट्रिक छैन है, कुनै पनि भागबाट काट्दा ठ्याक्क 2टा इक्वल भागमा चाहिँ यो डिभाइड हुन सक्दैन भन्न खोजेको। र एउटा हुन्छ प्रोटोप्लाज्मिक, जुन चाहिँ कस्तो हुन्छ त सिमेट्रिक टाइपको हुन्छ। अनि अर्को सबैभन्दा सानोलाई चाहिँ हामीले माइक्रोग्लियोसाइड भनियो, जुन चाहिँ स्मल साइज सानो साइजको हुन्छ। अनि यो मोनोसाइड यानि कि यो ल्युकोसाइड जुन हुन्छ WBC, त्यसमा हाम्रो मोनोसाइड पनि पर्थ्यो, हामीले पढेको थियौँ। र त्यो मोनोसाइडको एउटा मोडिफाई फर्म हो। यो चाहिँ मेजोडर्मिक ओरिजिनको हुन्छ, अघि मैले भनेको थिएँ नि त। माइक्रोग्लियोसाइड बाहेक अरू सबै इक्टोडर्मल ओरिजिनको हुन्छ, तर यो चाहिँ कस्तो हुन्छ त मेजोडर्मल ओरिजिनको हुन्छ। र यो पनि एसिमेट्रिकल हुन्छ, सिमेट्रिकल चाहिँ हुँदैन। र यसले चाहिँ फरेन पार्टिकलहरूलाई इन्गल्फ यानि कि निल्ने काम गर्छ। सो यसलाई चाहिँ स्क्याभेन्जर पनि हामीले भन्न सकिन्छ। अनि त्यसपछि हाम्रो के छ त इपेन्डाइमल सेल छ। यो चाहिँ कस्तो हो त क्युबोइडल र कोलुमनार सेलको एउटा मोडिफाइड फर्म हो है। यसैमा हामीले हेर्ने भने पनि देख्न सकिन्छ। अनि यसमा चाहिँ सानो भिलाइ अथवा माइक्रो भिलाइ चाहिँ देखिन्छ है। अनि त्यसपछि सिलिया पनि छ यसमा, जसले चाहिँ हाम्रो माइक्रो भिलाइले चाहिँ एब्जर्प्सनमा काम गर्छ है। सेरेब्रो स्पाइनल फ्लुइड भन्ने तपाईँलाई थाहा होला, यस्तो टाइपको फ्लुइड जुन चाहिँ हाम्रो सेन्ट्रल नर्भस सिस्टममा पाइन्छ, र यसले चाहिँ मेकानिकल सकबाट हाम्रो ब्रेनलाई, हाम्रो चाहिँ यो स्पाइनल कर्डहरूलाई हैन बचाउने काम चाहिँ यसले गरेको हुन्छ। सो यो सेरेब्रो स्पाइनल फ्लुइड अथवा CSF लाई चाहिँ यसले के गर्छ त एब्जर्भ गर्ने काम गर्ने, र यसको चाहिँ कन्डक्सन गर्ने काम गर्ने यसले इपेन्डाइमल सेलले गर्छ। र अर्को हाम्रो लास्ट सेल अथवा लास्ट टिस्यु चाहिँ के छ त न्युरोसिक्रेटरी सेल छ।
अब यो चाहिँ एकदम ठुलो सेपको हुन्छ है, यसको साइज एकदम ठुलो हुन्छ र यसले चाहिँ न्युरो हर्मोन यानि कि यो हाम्रो नर्भस सिस्टममा चाहिने जति पनि हर्मोनहरू छ त्यसलाई चाहिँ यसले के गर्छ त सिक्रेट गर्छ अथवा यसले निकाल्ने काम चाहिँ गर्छ। र न्युरल सिग्नललाई केमिकल स्टिम्युली यानि कि हाम्रो जुन न्युरोनबाट आएको सिग्नल छ त्यसलाई चाहिँ केमिकल स्टिम्युली भनेको हर्मोनहरू निकाल्न चाहिँ कसले सक्छ त यसले चाहिँ ट्रान्सलेट गर्न सक्छ है। यो चाहिँ ब्लड भेसलसँग कनेक्ट भएको हुन्छ र यसले जुन पनि हर्मोन जुन हुन्छ निकालेको त्यो चाहिँ कहाँ ट्रान्सपोर्ट हुन्छ त ब्लडको हेल्पबाट हाम्रो भाइटल अर्गन अथवा जहाँ जहाँ यो हर्मोनहरू चाहिन्छ त्यहाँ त्यहाँ चाहिँ यो हर्मोनहरूलाई पुर्याउँछ यो ब्लड भेसलले। ठिक छ ल, अब हाम्रो एनिमल टिस्यु पनि सकियो है। अब चाहिँ हाम्रो नेक्स्ट लेक्चर चाहिँ केसमा आउँछ त बाइनोमियल थ्योरम है, म्याथको बाइनोमियल थ्योरमबाट हाम्रो नेक्स्ट लेक्चरहरू चाहिँ सुरु हुन्छ भोलिबाट है त। सो मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। यदि साथीहरू कोही हुनुहुन्छ भने यु क्यान अल्सो सजेस्ट देम हैन। अनि अब सबै कुराहरू मिल्यो भने चाहिँ मैले लगातार दिनको 2वटा नै भिडियो हाल्छु। अब कहिलेकाहीँ चाहिँ त्यस्तै परिस्थिति आएको हुनाले बिचबिचमा चाहिँ अलि भिडियोहरू रोकिएको हुन्छ। सो त्यसको लागि म सरी भन्न चाहन्छु। हस् त।